आदरणीय दर्शक बिन स्वागत छ तपाईँलाई हाम्रो यस च्यानलमा आज हामीले ड्राइभिङ लाइसेन्सको प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ जसमध्ये सवारी चा चाला सवारी सञ्चालन सम्बन्धी ज्ञान सम्बन्धी प्रश्न उत्तरहरू लिएर उपस्थित भएका छौँ सुरु गरौँ आजको भिडियो र सुरु गर्नुभन्दा पहिला यदि तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेलायकन पनि दबाउनु होला ताकि हामीले ल्याउने नयाँ नयाँ भिडियोहरू सर्वप्रथम तपाईँलाई जानकारी आउनेछ सुरु गरौँ आजको प्रश्नबाट निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो निम्न मध्ये सवारी चालकको कर्तव्य कुन हो क गाडी भाडा उठाउने ख सडक सफाइ गर्ने ग कन्डिसन चेक गरेर गाडी चलाउने घ कुनै पनि होइन अप्सन कमा रहेको छ गाडी भाडा उठाउने कमा रहेको छ सडक सफाइ गर्ने ग कन्डिसन चेक गरेर गाडी चलाउने घ कुनै पनि होइन यसको सही उत्तर रहेको छ कन्डिसन चेक गरेर गाडी चलाउने चाहिँ सवारी चालकको कर्तव्यमा पर्दछ अर्को प्रश्न रहेको छ ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलका मध्ये कुन हो कमा रहेको छ लाइसेन्स फारम भर्न सहयोग गर्ने ख लाइसेन्स फारम दर्ता गराइदिने ग ट्रायल परीक्षा सिकाउने घ सवारी चलाउन प्रशिक्षण दिने अप्सन कमा रहेको छ लाइसेन्स फारम भर्न सहयोग गर्ने खमा रहेको छ लाइसेन्स फारम दर्ता गराइदिने गमा रहेको छ ट्रायल परीक्षामा सिकाउने घमा रहेको छ सवारी चलाउन चलाउन प्रशिक्षण दिने यसको सही उत्तर रहेको छ सवारी चलाउन प्रशिक्षण दिने त्यस्तै अर्को प्रश्न रहेको छ कुन अवस्थामा सवारी चलाउनु हुँदैन कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन कमा रहेको छ मादक पदार्थ सेवन गरेको अवस्थामा खमा रहेको छ कलर छुट्याउन नसक्ने भएमा गमा रहेको छ कर ख दुबै घमा रहेको छ कुनै पनि होइन अप्सन कमा रहेको छ मादक पदार्थ सेवन गरेको अवस्थामा खमा रहेको छ छुट्याउन नसक्ने कलर छुट्याउन नसक्ने भएमा गमा रहेको छ कर ख दुबै घमा रहेको छ कुनै पनि होइन यसको सही उत्तर रहेको छ अप्सन ग ख क र ख दुवै अवस्थामा चाहिँ सवारी चलाउन हुँदैन मादक पदार्थ सेवन गरेको अवस्था र कलर छुट्याउन नसक्ने भएमा सवारी साधन चलाउनु हुँदैन <coughs> त्यस्तै अर्को प्रश्न रहेको छ सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ अप्सन कमा रहेको छ स्कुलले विद्यार्थीलाई खमा शारीरिक अपाङ्गता भएका व्यक्तिलाई गमा बुढाबुढीलाई घमा माथिका सबै माथ सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ क स्कुल विद्यार्थीलाई ख शारीरिक अपाङ्गता भएका व्यक्तिलाई ग बुढाबुढीलाई घ माथिका सबै यसको सही उत्तर रहेको छ माथिका सबै स्कुल विद्यार्थीलाई शारीरिक अपाङ्गता भएका व्यक्तिलाई र बुढाबुढीलाई सडक पार गर्दाखेरि प्राथमिकता दिनुपर्दछ अर्को प्रश्न रहेको छ ओभरटेक गर्न अगाडिको सवारी साधनलाई सङ्केत कसरी दिनुपर्दछ ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ हेडलाइट बालेर क ख हर्न बजाएर ग साइड लाइट बालेर घ माथिका सबै ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्दछ क हेडलाइट बालेर ख हर्न बजाएर ग साइड लाइट बालेर घ माथिका सबै यसको सही उत्तर रहेको छ घ माथिका सबै हेडलाइट बालेर हर्न बजाएर साइड लाइट बालेर ओभरटेक गर्न अगाडिको सवारीलाई सङ्केत दिनुपर्दछ त्यस्तै ते अर्को प्रश्न रहेको छ पैदल यात्रीले कुन कुन, कुन कुन अवस्थामा स्थानबाट बाटो काट्नुपर्दछ पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ जेब्रा क्रसिङ सब वे आकाशे पुल माथिका सबै पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ अप्सन कमा रहेको छ जेब्रा क्रसिङ ख सबवे ग आकाशे पुल घ माथिका सबै यसको सही उत्तर रहेको छ माथिका सबै जेब्रा क्रसिङ सब र आकाशे पुलबाट पैदल यात्रीले बाटो काट्नु पर्दछ त्यस्तै अर्को प्रश्न रहेको छ सवारी इलाकामा सहरी इकाल इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ गति क को, कमा रहेको छ गति सीमित गर्नुपर्दछ घमा रहेको छ गति बढाउनु पर्दछ घ गमा रहेको छ सवारी रोक्नु रोक्नुपर्दछ घमा रहेको छ कुनै पनि होइन सव सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ क गति सीमित गर्नुपर्दछ ख गति बढाउनु पर्दछ ग सवारी पर रोक्नु पर्दछ घ कुनै पनि होइन यसको सही उत्तर रहेको छ क गति सीमित गर्नुपर्दछ सहरी इलाकामा सवारी चलाउँदा गति सीमित गर्नुपर्दछ त्यस्तै अर्को प्रश्न रहेको छ आपतकालीन सवारी कुन हो आपतकालीन सवारी कुन हो क सेतो नम्बर प्लेटका सबै सवारी ख कूटनीतिक सवारी ग सब वाहन दमकल र एम्बुलेन्स घ हरियो नम्बर प्लेटका सवारी आपतकालीन सवारी कुन हो क सेतो नम्बर प्लेटका सबै सवारी ख कूटनीतिक सवारी ग सब वाहन दमकल र एम्बुलेन्स घ हरियो नम्बर प्लेटका सवारी यसको सही उत्तर रहेको छ ग सब वाहन दमकल र एम्बुलेन्स आपतकालीन सवारी चाहिँ सब वाहन दमकल र एम्बुलेन्स हो त्यस्तै अर्को प्रश्न रहेको छ आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ क क गति बढाउने ख हर्न बजाउने ग साइड नदिने घ स्लो गरी साइड दिने आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नुपर्दछ क गति बढाउने घ ख हर्न बजाउने ग साइड नदिने घ स्लो गरी साइड दिने यसको सही उत्तर रहेको छ घ स्लो गरी साइड दिने आफ्नो सवारीभन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा स्लो स्लो गरी साइड दिने गर्नुपर्दछ त्यस्तै अर्को प्रश्न रहेको छ जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ क सेतो र कालो खे पहेँलो र सेतो ग कालो र पहेँलो घ पहेँलो र निलो जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ क सेतो र कालो ख पहेँलो र सेतो ग कालो र पहेँलो घ पहेँलो र निलो यसको सही उत्तर रहेको छ सेतो र कालो रङ जेब्रा क्रसिङको रेखाङ्कन सेतो र कालो रङले गरिएको हुन्छ त दर्शकबिन आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो यदि मन पर्यो भने अवश्य पनि लाइक कमेन्ट तथा सेयर गर्नुहोला र यो भिडियो जानकारी तपाईँलाई काम नलाग्यो भने तपाईँको साथीभाइहरूलाई काम लाग्न सक्छ अवश्य सेयर गर्नुहोला र यदि अहिलेसम्म तपाईँले हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र सेयर सब्सक्राइब गर, गर्नुभएको गर, छैन भने अहिले सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन पनि दबाउन नभुल्नुहोला धन्यवाद